ल भाइ जग्गा अस्ति देखाइदिइसके अब ल ल अगाडि के गर्ने भन्नुहोस्। अब जग्गा धनीसँग कुरा बसेर त गरौँ न त फाइनल। जग्गा धनी ए भाइ जग्गा धनीमै हो क्या लाल पूजा मात्र मेरो नाममा छैन के बुझ्यौ त्यो भइहाल्छ कुरो भन न अगाडि पनि कारोबार गर्न त जग्गा धनीसँग भेट्नु पर्ला नि त। भाइ तिमी जग्गा लिन्छौ जस्तो मलाई लागेन हावादारी कुरा गर्न मसँग यसरी भेट्ने टाइम छैन बुझ्यौ तिमी जग्गा लिँदैन जस्तो लाग्छ। ए सर सर बस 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 नरिसाउनु। यस जग्गा धनी चाहिँ किन भेट्नु पर्यो जग्गा धनी थाहा छ तिमीलाई कति बिजी मान्छे हो हक सम्पान जति स्टेटस हाल्न बिजी छैन त्योभन्दा धेरै बिजी छ तिमी जग्गा धनीसँग भेट्ने बल्ल तल्ल म पास गर्ने दिन चाहिँ ल्याइदिउँला गरेर जान्छ अबे साले बुझ्नु त्यसो भए फाइनल कुरा गरौँ न त भाउ कतिसम्म गर्नुहुन्छ उहाँले? भाउ भाइ लास्ट तिमीलाई 28 भनेको थियो 27 सम्म लास्ट गर्ने भएको छ बहिनीले नभए यहाँ 15-20 जना मान्छे छन् मलाई दिनु कि मलाई दिनु तपाईँ श्रेष्ठजीको मान्छे भएर मैले तपाईँले दिन लगाएको नभए त सम्भवै थिएन भन्नुहोस्। त्यसो भए फाइनल अब 27 मा 27 सम्म दिन्छु लास्ट भिनाजुलाई मैले अब खासमा आफ्नो लागि होइन भिनाजुको लागि जग्गा खोजेको थिएँ। अब तपाईँसँग कुरा मिल्छ जस्तो लाग्यो मलाई। भिनाजुको लागि हो अब यसो गरौँ न भाइ अब तिमी पनि भिनाजुको लागि हेर्दैछौ काम छोडेर हिँड्या छौ होइन अब यसो गरौँ न त भाइ खाजा साजा खर्च मिलाइदिन्छु। तपाईँले के मलाई बिचोले सम्झिनुभएको? म आफ्नो दिदी भिनाजुको लागि जग्गा खोज्दैछु तपाईँले के मलाई दलाल सम्झिनुभएको? भाइ बाबा म त यसो ऊ सम्झेर पो भनेको भाइ यस्तो नराम्रो नसोच न यार बरु 50,000 1 लाख रुपियाँ आउँछ भने कुरा अगाडि बढाउँ। अब चाहिँ कुरा मिल्छ जस्तो छ भाइ यसो गरौँ न त म लास्ट जग्गा धनीसँग 24 सम्म मिलाउन लाउँछु माथिको दाजुभाइ गरौँ ल कसो ल भाइ भिनाजुलाई फोन गरिहाल।